नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ डाक्टर शिव रेग्मी उहाँ ईएनटी अर्थात् नाक कान घाँटी रोग विशेषज्ञको रूपमा देवदा मेडिकल कलेज र बुटवलको रुमिनी सिटी अस्पतालमा कार्यरत हुनुहुन्छ डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब खास गरी यो नाक कान घाँटी रोगका चिकित्सक ईएनटी अर्थात् भन्दाले के बुझ्ने हामीले सर्वप्रथम त म नाक कान घाँटीमा जानुभन्दा अगाडि बुद्ध सामुदायिक टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी जस्ता यहाँका लोकल डाक्टरहरूलाई रूपन्देहीवासीमा परिचित गराउनु भएकोमा र केही जानकारी पनि दिनु पाएकोमा निकै खुसी लागेको छ र नाक कान घाँटीका रोग भन्नाले चाहिँ यसमा चाहिँ नाक कान घाँटी रोग विशेषज्ञले हेर्ने स्पेसल्ली तपाईँको कानका रोगहरू चाहिँ कान पाकेका रोगहरू कानबाट पिप बग्ने रोगहरू कान नसुन्ने रोगहरू कानमा मासु पलाउने रोगहरू त्यस्तै गरेर नाकमा भनेको नाकको मेन मुख्य समस्या हाम्रो एलर्जीको समस्याहरू छ नाकमा मासु पलाउने नाकबाट रगत आउने समस्याहरू छ त्यस्तै घाँटीका समस्या भनेको घाँटीमा टन्सिलाइटिसको समस्याहरू जसले टन्सिल पाक्ने भन्छ एलर्जीको समस्याहरू त्यस्तै घाँटीमा आउने गिर्खाहरूको समस्याहरू आदि विविध रोगहरू छन् अब नाक कान घाँटीका रोगहरूलाई हेर्ने चिकित्सकलाई हामी इएनटी अर्थात् नाक कान घाँटी रोग विशेषज्ञको रूपमा लिन्छौँ हजुर खासमा अहिले नेपाल अथवा यो मौसममा चाहिँ खास गरी एलर्जीका कारणले नाकका रोगीहरू नाकमा एलर्जी आउने अथवा अन्य कुराहरू भएको सुनिन्छ खास नाकको एलर्जी चाहिँ के कारणले आउँछ सर्वप्रथम त एलर्जी भनेको के हो यो बुझ्नु आवश्यक छ सायद यो एलर्जी भनेको किन हुन्छ भन्दाखेरि कुनै पनि बाहिरी कुराले आक्रमण गरेर शरीरमा शरीरले त्यसलाई सहन नसकेर त्यसभित्र केमिकल निकालेर शरीरमा आउने रिएक्सनलाई नै एलर्जी भनिन्छ एलर्जी तपाईँको जुन ठाउँमा पनि हुनसक्छ छालामा पनि हुनसक्छ शरीरको जुन कुनामा पनि हुनसक्छ तर विशेष गरी नाकको एलर्जी चाहिँ एकदम कमन पाइएको छ अब नाकको एलर्जी बढी हुनु कारण चाहिँ मुख्य चिसो चाहिँ बढी हाम्रो कुराहरूले चाहिँ बढी एलर्जी देखाइरहेको छ अर्को धुलो धुवाहरूले पनि बढी देखाइरहेको छ त्यस्तै गरी कहिलेकाहीँ कुनै पनि खानेकुराहरूको जस्तै घरमा कुनै जनावरहरू पाल्नु भएको छ भने कुखुराहरू बिरालोहरूदेखि लिएर कुकुरहरू यी सबै कुराहरूले एलर्जी गराउन सक्छ कहिलेकाहीँ सिजनल पनि हुन्छ यो र मुख्य कुरा एलर्जी नाकको हुँदाखेरि चाहिँ एलर्जी हो कि होइन भनेर पत्ता लगाउनलाई चाहिँ आवश्यक छ एलर्जी हो कि होइन भनेर पत्ता लगाउनको लागि कुनै टेस्ट गर्नुपर्ने अथवा के त सामान्य रूपमा हामीले बुझ्दा के कसरी पत्ता लगाउन सकिन्छ मुख्य कुरा यसमा चाहिँ हामी चाहिँ पेसेन्टले बिरामीले भनेको अनुसार नै हामीले त्यसलाई चाहिँ यो एलर्जी हो भनेर लगभग 70-80% डायग्नोसिस गर्न सकिन्छ जस्तै तपाईँको स्निजिङ जसलाई छिङ आउने भन्छ बढी 8-10 पल्ट लगातार छिङहरू आउने नाकबाट पानी बग्ने नपाकेको सिगान भन्छ त्यसलाई चाहिँ होइन नपाकेको पानीहरू बग्ने तर सिगान कहिले नपाक्ने नाकहरू चिलाउने नाकबाट सास फेर्न गाह्रो हुने आँखाहरू चिलाउने यी समस्याहरू आफै एकअर्कासँग सम्बन्धित भएर आउन पनि सक्छन् अथवा कुनै दुईवटा वा तिनवटा समस्या भएर पनि आउन सक्छन् कहिलेकाहीँ सँगसँगै तपाईँको सास फेर्न गाह्रो भएर पनि बिरामीहरू आउन सक्छन् घ्यारघ्यारेर यी सबै एलर्जीका समस्याहरू भनेर हामीले चिन्न सकिन्छ नाकमा चाहिँ हड्डी पलाउने हजुर को सङ्ख्या पनि अलिक धेरै बिरामीहरू देखिन्छ खासमा यो नाकमा हड्डी पलाउनुको कारण चाहिँ के हो हजुर नाकको तपाईँको हड्डी पलाउने भन्दा पनि हड्डी बाङ्गो हुने भनेर हामीले यसलाई अझ स्पष्ट रूपमा भन्न सक्छौँ हड्डी बाङ्गो चाहिँ तपाईँको जुन बिचको नाकको हड्डीको डाडी हुन्छ त्यो डाडीको चाहिँ तपाईँको सपोर्ट हुँदैन उसको चाहिँ दुवै साइडमा तपाईँले हेर्नुभयो भने सपोर्ट छैन ऊ बिचमा एक्लो छ त्यही भएर ऊ चाहिँ ग्रोइङ एजमा चाहिँ ऊ जुन साइडतिर पनि बाङ्गो हुनसक्छ अथवा एउटा चोटपटक लागेर पनि बाङ्गो हुनसक्छ एउटा जन्मौटे बाङ्गो हुन पनि सक्छ सबै नाकको हड्डी बाङ्गो भयो भन्दैमा त्यसले समस्या दिन्छ भन्ने पनि छैन जसले समस्या दिन्छ त्यसलाई उपचार चाहिन्छ समस्या दिने भनेको जस्तै सास फेर्न अलिक कठिन हुने हजुर स्वर चाहिँ अलि फरक आउने अरूको भन्दा हो त्यस्तो पनि हामीले चाहिँ भेटेका हुन्छौँ त्यसको उपचार भनेको के अपरेसन मात्रै हो कि अरू विकल्पहरू हुनसक्छ हाम्रो चिकित्सा शास्त्रमा अहिलेसम्म हड्डी बाङ्गो भएको चाहिँ कुनै खाएर सन्चो हुने औषधि बनेको छैन त्यसको लागि हामीले चाहिँ अपरेसनको नै सल्लाह दिनुपर्ने हुन्छ अपरेसन नै बढ्यो हजुर लगाउँ कानका रोगसँग खास गरी कानका रोगहरू त विभिन्न होला यहाँले खुलाइदिनु होला तर खास कान पाक्ने समस्याबाट अलि मान्छेहरू धेरै मेरो कान पाकेको छ अलिक बढी सताएको देखिन्छ यो के कारणले बढी हुन्छ
कान पाक्ने कुरामा म अलिकति सबैजनालाई अलिकति केयरफुल गराउन चाहन्छु. कान पाक्ने भन्ने बित्तिकै मान्छेहरूलाई कति पनि डराउँछन् पनि, ओहो मलाई ठुलै रोग लाग्यो, मेरो कान के भयो, क्यान्सर पो हुने हो कि भन्ने कुराहरू पनि समाजमा व्याप्त हामीले आउने बिरामीहरूमा पनि देखिरहेको हुन्छौँ. बुझ्नुपर्ने मुख्य कुरा के छ भन्दाखेरि चाहिँ मुख्य कान पाक्ने दुई किसिमको हुन्छ. एउटा डेन्जरवाला हुन्छ जसलाई खतरा कान पाक्ने भनिन्छ, एउटा चाहिँ सेफ हुन्छ जुनमा चाहिँ त्यति खतरा हुँदैन. खतरा कुन हो खतरा कुन होइन भनेर छुट्याउन सक्नु एउटा पहिलो कुरो चाहिँ त्यो आम मानिसलाई हामीले चाहिँ जानकारी दिनु पनि आवश्यकता भनिन्छ. कसरी छुट्याउनु त खतरा चिकित्सकमा नआइकन बिरामीले चाहिँ आफै छुट्याउन सक्ने त्यस्तो आधारहरू अथवा लक्षणहरू के छ खतराको? यो कुरा चाहिँ तपाईँले राम्रो कुराको प्रश्न सोध्नु भएको छ. यसमा चाहिँ तपाईँको खतरा भन्नाले चाहिँ बिरामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि हड्डी खाने रोग हुन्छ एउटा. एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि दिमाग र कानलाई एउटा सानो हड्डीले छुट्याएको हुन्छ. हो त्यो हड्डी खाने रोग लागेछ भने भोलि बिहान पाकेको पिपहरू दिमागमा गएर मेनिन्जाइटिसहरू इन्सेफलाइटिसहरू हुनसक्ने खतरा हुन्छ. यस्तो रोग पहिला पहिला धेरै पाइएको थियो तर आजभोलि सरी यो हाम्रो आधुनिक सरी आधुनिक प्रविधिहरू अब अहिले आएका सबै कुराले गर्दाखेरि सहज डक्टरको पहुँच यी कुराहरूले गर्दा कम भएको छ. तर पनि गाउँघरमा अझै पनि समस्याहरू पाइन्छ. तपाईँको मुख्य कुरा भनेको बिरामीले जान्नुपर्ने गनाउने पिप. पिप जब गनाउँछ त्यो बुझ्नुपर्छ त्यो कुहिएको हड्डी गनाएको हो. गनाउने पिप आउने धेरै पिप नबग्ने भित्रभित्र पिप रहिराख्ने रगत मिसेको पिप आयो भने यसलाई खतराको सङ्केत लिनुपर्ने हुन्छ. धेरै पिप आउने नगनाउने कानको बाहिरै हलवल देखियो भने यो चाहिँ त्यति खतराको सङ्केत हुँदैन. तर पनि एकचोटि डक्टरसँग सल्लाह त लिनुपर्ने देखिन्छ. कानको श्रवण शक्ति अथवा सुन्ने शक्ति चाहिँ खास गरी अलि एउटा एज क्रस गरिसकेपछि हुन्छ भएको मानिन्छ. त्यहाँभन्दा बिच भयो भने चाहिँ त्यो के कारणले त्यस्तो हुनसक्ने सम्भावना हुन्छ? त्यहाँभन्दा पनि कतिपय 20-25 वर्षको अवस्थामा पनि मान्छेहरूको भएको सुनिन्छ. के कारणले त्यस्तो भएको? कानको सुनाइको शक्ति जाने भन्नेलाई यसलाई पनि हामीले दुई प्रकारमा बाँड्न सक्छौँ. एउटा त्यसको लागि हामीले अलिकति जान्नुपर्ने जानिन्छ. कानमा तीन प्रकारको हुन्छ. एउटा एक्सटर्नल इयर भन्छ बाहिरी कान, एउटा बिच मिडल इयर बिचको कान, र एउटा इनर इयर जो भित्री कान भनिन्छ. बाहिरी कान र बिचको कान भनेको कान पाक्ने समस्याहरूदेखि लिएर कानेगुजीहरूदेखि लिएर फोहोरहरूदेखि लिएर यो नाकको समस्याहरूदेखि लिएर यिनीहरूले चाहिँ बाहिरी कान र बिच कानलाई असर गरेर सुनाइ जान्छ. जुनको चाहिँ तपाईँको चाहिँ औषधि अथवा अपरेसनबाट उपचार सम्भव पनि छ. तर भित्री कानको जब असर हुन्छ भित्री कानलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म मेडिकल साइन्सले त्यसको लागि विशेष औषधि बनाउन सकेको छैन. भित्री कानको सुनाइ जानुलाई नसा सुकेको भनेर हामीले बिरामीहरूलाई कसरी बुझाउँछौँ. नसा सुकेको बिरामीहरूलाई चाहिँ तपाईँको चाहिँ अर्ली एजमा तपाईँले भने जस्तै अर्ली एजमा अथवा जवानीमै भनौँ 20-25 वर्षको उमेरमै सुनाइ जानु भनेको चाहिँ तपाईँको विभिन्न फ्याक्टरहरू छ त्यसमा. जस्तै आर्मीहरूमा आर्मी जुन काम गर्ने हुन्छन् लाउड साउन्डमा काम गर्ने हुन्छन् जस्तै डिस्कोथेकहरूमा काम गर्ने भाइहरू हुन्छन्. त्यस्तै गरेर तपाईँको यो माइकहरूमा भाषणहरूमा बढी बज्नु पर्ने जानु श्रवण शक्ति कानमा चाहिँ प्रवेश गर्दा त्यसले चाहिँ हजुर हजुर एउटा कारण चाहिँ त्यो हुने भयो. अर्को चाहिँ तपाईँको अर्ली डिजिज जस्तै डायबिटिज मेलाइटस सुगरको रोगहरू हाइपरटेन्सनहरूदेखि लिएर यी रोगहरूले पनि कानको श्रवण शक्तिलाई असर गर्छ. अर्को भनेको चाहिँ तपाईँको भाइरल कजहरू जस्तै हाडे आउँदा पनि सुनाइ जान सक्छ. हाडे रोग भन्छ मम्स भन्छ जसलाई हामीले हाडे रोग आउँदा सामान्य रुगाखुकी लाग्दा पनि कहिलेकाहीँ भाइरसले कानको नसालाई असर गरेर सुनाइ जान सक्छ. यहाँको बुझाइमा डाक्टर साहब खास गरी एउटा एज 60-70 वर्षपछि कानको श्रवण शक्ति कम हुँदै जाने हो कि अथवा केही मान्छेहरूमा मात्रै हुने हो? यो सबै मान्छेमा देखिँदैन कज सबै मान्छेमा किन देखिँदैन भनेर कारण पत्ता लगाउन सकेको त छैन. तर मोस्ट अफ द मान्छेमा चाहिँ 50 वर्ष नागेपछि भन्छौँ हामीले चाहिँ यसलाई चाहिँ हाम्रो शब्दमा भन्दा प्रेस बाइकोसिस भन्छ. एज रिलेटेड हियरिङ लस पनि भन्न सक्छौँ हामी उमेरसँगै जाने श्रवण शक्ति. अब यसमा जस्तै तपाईँको मैले अघि भनिसकेँ सुगर प्रेसर भएका जसको चाहिँ रोगसँग लड्न सक्ने क्षमता कम भएको छ तीमा चाहिँ बढी मात्रामा यस्तो सुनाइहरू जाने देखिएको छ. अर्को चाहिँ तपाईँको चाहिँ जेनेटिक कसैको जिन बम्सारोको जिनै कसैको त्यस्तो हुन्छ कि उसले चाहिँ त्यो हियरिङको जुन भित्री कानको हुन्छ त्यसको चाहिँ जेनेटिकै डिफेक्ट भएको हुनाले पनि देखेको हुन्छ. अर्को एउटा समस्या सामान्य रूपमा मान्छेहरूले कान अत्यधिक चिलायो हजुर बच्चाकोदेखि पाको उमेरसँगको मान्छेहरूको लागि
यो चाहिँ किन यस के कारणले यस्तो हुन्छ कान्छी लाउने समस्या हाम्रो समाजमा एकदम व्यापक छ हजुर तपाईले चाहिँ यो चाहिँ धेरै व्यापक छ कान मान्छेले चाहिँ कान्छी लायो भनेर नै डाक्टर खोज्दै आएको पनि मैले धेरै भेटाएको छु यसमा कान्छी लाउनेका विभिन्न कारणहरू छन् तपाईको सर्वप्रथम मोस्ट कमन मैले यो हाम्रो एरियामा देखेको चाहिँ एलर्जी नै छ तपाईको कानको एलर्जी जस्तै कानको एलर्जी किन हुन्छ त भित्र कानमा हेर्दा केही पनि हुँदैन जाली राम्रो हुन्छ कानको बाहिर पनि फोरो केही हुँदैन कानको भित्र पनि फोरो केही हुँदैन तर बिरामीले भन्छ मलाई कान धेरै चिलाउँछ कसैले कानको लोटी चिलाउँछ भन्छ कसैले कान भित्र चिलाउँछ भन्छ अब यस्तोमा मुख्य कुरा भनेको हामीले बुझ्नुपर्ने एलर्जी केको भइराछ त कानको वरिपरि युज हुने शैम्पू जुन कपालमा युज गर्छ साबुन हैन त्यसपछि गरे तेल सायद इनको पनि एलर्जी भइराको छ ओन्ली ब्ल्याङ्केटको पनि एलर्जी भइराखेको छ कि यी कुराहरू सबै केलाएर ती कुराहरूलाई हामीले चेन्ज गरेर र प्लस अर्को कुरा औषधिको सहायताबाट पनि यसलाई कम गर्न सकिन्छ यो बच्चाहरूको कानको हेरचाह गर्दाखेरि हजुर खास गरी के कुरामा ध्यान दिनु पर्ला कानको बच्चाको कानको लागि चाहिँ तपाईको यसमा बुझ्नु पर्ने 7 वर्ष मुनिको बच्चा स्पेशियली अझ एज वाइज भन्दाखेरि 7 वर्ष मुनिको बच्चालाई चाहिँ हामीले विशेष ध्यान चाहिँ दिनुपर्ने हुन्छ जस्तै 7 वर्ष मुनिको बच्चामा जस्तै के हुन्छ भन्दाखेरि हाम्रो एउटा कान र नाकलाई चाहिँ एउटा ट्युबले जोडेको हुन्छ नाकको भित्रपट्टीबाट चाहिँ त्यो ट्युबले जोडेको हुन्छ त्यसलाई स्ट्याचियन ट्युब भन्छ हाम्रो भाषामा भन्दाखेरि त्यो ट्युबको डेभलपमेन्ट राम्रो भएको हुँदैन एडल्ट साइजमा पुग्न चाहिँ बच्चाको 7 वर्षपछि बल्ल पुग्छ त्यो त्यही भएर 7 वर्ष अगाडिको बच्चामा चाहिँ नाकबाट जाने सिँगानहरू कानमा सजिलै जान सक्छ त्यही भएर बच्चालाई कहिले पनि रुघाखोकी लागेपछि सकभर औषधि खुवाइहाल्नु पर्ने हुन्छ नाकमा सिँगान बगिराख्न दिनु हुँदैन अर्को कुरा सुताएर खुवाउनु हुँदैन त्यही समस्या त्यही हुन्छ सुताएर खुवाउँदा तपाईको नाकबाट फेरि कानमै फोहोरहरू जान सक्छ खानेकुराहरू जान सक्छ त्यसले गर्दा पाक्न सक्ने हुन्छ अर्को कुरा कानमा पानीहरू छिराउनु दिनु हुँदैन फोहोरो पानीहरूमा खेल्नु दिनु हुँदैन त्यति नै बच्चाहरूको कान चाहिँ बेला बेलामा चिकित्सकमा यो चेक गराउने संस्कृति अथवा ट्रेन्ड जे भनौँ हजुर यो चाहिँ यहाँको अनुभवमा कस्तो देखिन्छ यो ठाउँमा खास गरी लुम्बिनी अञ्चल आसपासमा मुख्य कुरो बच्चा भन्ने बित्तिकै हाम्रो समाजमा के छ भन्दाखेरि कानको डक्टर भन्दा पनि बच्चाको डक्टरलाई बढी देखाउने प्रवृत्ति छ बच्चाको हामीलाई मुख्य कुरो आउने भनेको बच्चाको डक्टरबाट रिफरल आउँछ सिधै आउने बच्चाहरू चाहिँ हाम्रोमा कमै छ यति समस्या बच्चाको डक्टरहरूबाट ट्रिट हुन सकेन भने त्यसपछि रिफरल भएर हामीमा आउने पाइएको छ अब हामी घाँटीको रोगतिर लाग्यौँ घाँटीका रोगहरू भन्दाखेरि के रोगलाई बुझिन्छ घाँटीको रोग भन्नाले तपाईँको घाँटीमा धेरै रोगहरू हुनेछन् तर के छोडकरीमा भन्नुपर्दा कमन रोगहरू भन्नुपर्दा तपाईँको मेन चाहिँ समस्या भनेको टन्सिलाइटिस भन्छ हाम्रो भाषामा जसले टन्सिल सामान्य मान्छेले टन्सिल टन्सिल भनेर बुझ्छन् टन्सिल सबैको हुन्छ टन्सिल रोग होइन टन्सिलाइटिस चाहिँ रोग हो यो बुझ्नु आवश्यक छ अर्को पछाडिपट्टि भित्र करस गर्छु कि यो रोग लागिसकेपछि बिरामी चाहिँ चिकित्सकमा जाने कि अथवा इएनटी अर्थात् नाक्कान घाँटी रोग विशेषज्ञमा जाने नाक्कान घाँटीकोमा जाने किन घाँटीको विशेषज्ञ डक्टरकोमा गएर घाँटीको विशेषज्ञ डक्टरले आफ्नो समस्या होइन भने बल्ल उसले फिजिसियनलाई पठाउँछ अथवा फिजिसियन कहाँ गए पनि फिजिसियनले चाहिँ यति यो घाँटीको समस्या हो भने रिफरल गर्नुपर्ने हुन्छ बिरामी घाँटीका बिरामी फिजिसियनहरूले पनि हेर्नुहुन्छ तर त्यस्तै गरी घाँटीमा देखिने अरू रोगहरू चाहिँ हजुर के हुनसक्छन् घाँटीमा अरू देख्ने रोगहरू तपाईँको थाइरोइड ग्रन्थी पनि घाँटीमै हुने हुनाले यो कहिले काहीँ थाइरोइड ग्रन्थीको सुजन त्यसलाई थाइरोइडाइटिस भन्छ थाइरोइडको समस्या पनि घाँटीमा देखिन्छ जस्तै गिर्खाहरू पलाउने घाँटीमा धेरै पाइएको छ यी समस्याहरू पनि छन् त्यस्तै गरेर तपाईँको स्वरयन्त्र जस्तै टिचरहरूमा स्वर सुक्ने बढी नेताहरूमा स्वर सुक्ने सिङ्गरहरूमा स्वर सुक्ने समस्याहरू पनि तपाईँको ल्यारिङ्सको जुन भोकल कर्ड हुन्छ स्वरयन्त्र भन्छ त्यसको समस्याहरू पनि बढी देखिएको छ स्पेसली टिचरहरू मेरोमा धेरै आउनुहुन्छ त्यो समस्या लिएर त्यसलाई भोकल कर्ड नोडिल भन्छौँ हामीले त्यसको रोकथामको विधि चाहिँ के हुनसक्छ भोकल कर्ड नोडिलको मुख्य हाम्रो समाजमा टिचरहरूको चाहिँ एउटा दुःख लाग्दो कुरा के भन्दाखेरि उहाँहरूले चाहिँ 7 सब्जेक्ट 8 सब्जेक्ट एक दिनमा पढाउनु पर्ने हुने रहेछ त्यो भनेको उहाँलाई एकदम त्यो धेरै नै हो स्वरयन्त्रले त्यति धेरै धान्न सक्दैन भोलि त्यो एउटा समस्या छ त्यसको लागि चाहिँ उहाँहरूको बोली कम गर्नु नै पर्ने हुन्छ मुख्य कुरो भनेको त कम बोल्नु नै पऱ्यो दोस्रो भनेको हाम्रो थेरापी हुन्छ स्पिच थेरापी हुन्छ अथवा भोइस थेरापी भन्छौँ त्यो थेरापी चाहिँ हामीले उहाँलाई सिकाउँछौँ अघि पनि यहाँले टन्सिलको कुरा गर्नुभयो यो अलिक बढी हाम्रो समाजमा देखिन्छ हजुर खास यसको रोकथामको विषयमा टन्सिलाइटिसको मुख्य कज के हो भनेर अहिलेसम्म पत्ता लगाउन सकेको त छैन तर टन्सिलाइटिस बढी चिसो खानेहरूमा बढी धुलोहरूमा त्यसपछि गएर तपाईँको यत्तिकै पनि बढी स्ट्रेसहरू लिँदाखेरि शरीरमा रोगसँग लगाउने क्षमता हुँदाखेरि टन्सिल पाक्छ टन्सिल चाहिँ तपाईँको चाहिँ अब एकचोटि दुईचोटि भन्दामा हामीलाई औषधि खाएर सन्चो भएर मुख बार्न सक्नुहुन्छ चिसो चिल्लो पिरो अमिलोहरू कम गर्न सक्नुहुन्छ भने त रोकथाम गर्न सक्दा राम्रो हो तर बारम्बार टन्सिल पाकिराख्ने वर्षमा एक वर्षमा 7 चोटिभन्दा बढी
दुई वर्षमा पाँच चोटि भन्दा बढी वर्षको पाँच चोटि भन्दा बढी तिन वर्षमा वर्षको तिन चोटि भन्दा बढी टन्सिल पाकिरहेछ भने अपरेसन गर्नुपर्ने हुन्छ। त्यसको अन्तिम उपचार भनेको हजुर अन्तिम उपचार भनेको अपरेसन हुन्छ। अर्को चाहिँ यो खास गरी इएनटी अथवा नाक कान घाँटी रोगको विषयहरूकोमा के गुनासो पनि आउँछ बिरामीहरूको, उहाँहरूको घाँटीको चाहिँ अलि उपचार चाहिँ महँगो भन्ने गुनासो आउँछ। खास महँगो हुनुको कारण चाहिँ के हो? मुख्य कुरा यो कुरा पनि इम्पोर्टेन्ट छ। नाक कान घाँटी भनेको हामी सुरुङभित्र काम गर्ने हो, बाहिरबाट देखिने कुरा त छैन। कानभित्र तपाईँले बाहिरबाट देख्नुहुन्न, नाकभित्र तपाईँले बाहिरबाट देख्नुहुन्न, घाँटीभित्र तपाईँले बाहिरबाट देख्नुहुन्न। यसको लागि हामीले युज गर्ने जुन सामानहरू हुन्छ, जुन साधनहरू हुन्छ, ती महँगा हुन्छन् र ती सोफिस्टिकेटेड हुन्छन्। तिनलाई हामीले चाहिँ ती सामानहरू प्रयोग गर्दाखेरि चाहिँ बिरामीलाई केही महँगो पर्न गएको लागेको मात्र हो, तर विदेशको तुलनामा अरू ठाउँको तुलनामा यो निकै सस्तो मानिन्छ। यो इएनटी नाक कान घाँटी रोग विशेषज्ञ चिकित्सकहरूको लागि खास गरी हाम्रो जस्तो देशमा चाहिँ यो उपकरणहरू उहाँहरूले खोजे जस्तो कहिलेकाहीँ उपकरणकै कारणले पनि रोग सही समयमा पत्ता लगाउन नसक्ने अथवा गलत परिचार हुनसक्ने सम्भावना पनि रहन्छ। यो अवस्था चाहिँ के छ यहाँको बुझाइमा चाहिँ खास गरी उपकरणहरू यहाँहरूले प्रयोग गर्न सक्ने अस्पतालहरूकै कुरा गरौँ, यहाँकै अस्पताल अथवा यहीँ लुम्बिनी अञ्चल अस्पताल आसपासको अवस्था हेर्दाखेरि के देखिन्छ? उपकरणहरू चाहिँ हाम्रो जुन हिसाबले हुनुपर्ने त्यो हिसाबले अझै हाम्रो बुटवल क्षेत्रमा पनि यो लुम्बिनी क्षेत्रमा पनि त्यति धेरै उपकरणहरू अझै आइसकेको छैन। काठमाडौँमा केही मात्रामा अहिले आइसकेको छ। अब उपकरणहरूको चाहिँ अब तपाईँलाई थाहा छ, दिन प्रतिदिन नयाँ नयाँ उपकरणहरू आइरहेका छन् रोग पत्ता लगाउनलाई। तर पनि हामीसँग यो क्षेत्रमा हुँदै नभएको त होइन, तर केही उपकरणहरू जुन छ, जस्तै हामीले घाँटीको इन्डोस्कोपी भन्छ, इन्डोस्कोपी हामीसँग हुन्छ, कान हेर्ने इन्डोस्कोपी छुट्टै हुन्छ, र आजभोलि हाम्रो यो दूरबिनको प्रविधिबाट नि नाक कान घाँटीको अपरेसन गर्ने प्रविधि आइसकेको छ, र त्यो प्रविधि हामीले बुटवलमा भित्राइसकेका पनि छौँ, र पहिलाभन्दा धेरै अगाडि बढिसकेको छ नाक कान घाँटी बुटवलमा। यो नाक कान घाँटी रोग विशेषज्ञ रोगीहरू चाहिँ गाउँमा आउने, विशेषज्ञहरू चाहिँ सहरमा आउने, हजुर, यसको लागि राज्यले अथवा निजी क्षेत्रले के गर्न सक्छ? मुख्य समस्या भनेको अघि हाम्रो कुरा पनि भइसक्यो, सामानकै कुरा आउँछ। नाक कान घाँटीका सामान भनेका एकदम सूक्ष्म विधिबाट गरिने सामानहरू हुन्छन् र यी धेरै महँगा हुन्छन्। यिनी धेरै महँगा सामानहरू राखेर यिनलाई पालन पोषण गर्न पनि सरकारले सक्छ सक्दैन, निजी क्षेत्रले सक्छ सक्दैन भन्ने कुरा आउँछ। ग्रामीण क्षेत्रमा रहेर डक्टरलाई राखेर यदि सबै सामानहरू उपलब्ध गर्न सक्छ भने गाउँमा पनि डक्टर गएर बस्न सक्छ। भनेको राज्यले चाहिँ गाउँमा पनि चिकित्सकहरूलाई लैजाने नीति निर्माण गर्नु पऱ्यो। ती भए पनि गाउँका नाक कान घाँटीका रोगीको उपचार गाउँमै हुन्छ, सहरको चाहिँ हुनसक्छ, हजुर। यो उपचारमा अलिकन गुणस्तरीयता र अलिक विशेषज्ञता प्रदान गर्नको लागि खास गरी नाक कान घाँटीकै एक प्रकारले जटिल प्रकारका कुराहरू पनि आउँछन् बेला बेलामा। यहाँले पनि अघि कुरा गर्नुभयो अलिकति सुरुङभित्र हामीले उपचार गर्ने, त्यति बेला चाहिँ कहिलेकाहीँ बाई मिस्टेकले नाकको उपचार अथवा घाँटीको उपचार गर्दा विभिन्न अलिक घटनाहरू चाहिँ अलिक फरक हुने कि, त्यो रोक्नको लागि चाहिँ राज्यले के पोलिसी बनाउनु पर्ने देखिन्छ? जस्तै नाक कान घाँटीको समस्याहरू भनेको मुख्य कुरो अलिकति कम्प्लिकेटेडै हुन्छ अपरेसनहरू। यिनी चाहिँ हाम्रो चाहिँ तपाईँको भित्तामा अपरेसन गर्ने भन्छ कि, किनकि यसमा रगतका नसाहरू समात्नु पनि तपाईँको करेन्ट लगाएर समात्नुपर्ने हुन्छ, किनकि च्याप्प समात्ने ठाउँ हुँदैन। घाँटीको त अलिकति सहज हुन्छ, तर नाक र कानको अपरेसनमा चाहिँ अलिकति तपाईँको चाहिँ एक्सपिरियन्स बढी भएको डक्टरहरूले गर्नुपर्ने, लर्निङ कप बढी हुनुपर्ने देखिन्छ यसमा। र यसको लागि डक्टरले चाहिँ मेन कुरा भनेको ट्रेनिङ नै हो। तपाईँले चाहिँ डक्टरलाई चाहिँ राम्रो ट्रेनिङको लागि ठाउँमा पठाउने, नयाँ नयाँ उपलब्धि प्रविधिहरू के आएको छन् ती कुराहरूमा डक्टरलाई बढी प्रोत्साहन गर्ने, र त्यही डक्टरले आएर नेपालमा फेरि अरू डक्टरहरूलाई सिकाउने गराउने गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यो घाँटीमा चाहिँ देखिने समस्यामध्ये अघि पनि धेरै लामो कुरा भयो, हजुर, यो स्वर सुक्ने समस्या अलि बढी तपाईँ हाम्रो यो गाउँ यो स्थानमा अलि बढी देखिन्छ। चिकित्सकको का भनाइअनुसार त खास गरी टिचरहरूको कुरा पनि आयो, तर त्यो स्वर सुक्ने समस्या समाधान गर्नको लागि के विधि अप्नायो भने समाधान हुन सकिन्छ? अब यसमा चाहिँ मुख्य कुरा स्वर सुक्ने के विधि भन्दा पनि स्वर सुक्नेको कारणहरू हामीलाई मुख्य थाहा हुनु पऱ्यो। स्वर सुक्ने टिचरमा मात्रै होइन, स्वर सुक्ने अरूलाई पनि हुन्छ, स्वर चेन्ज हुने भन्छ त्यसलाई, भोइस चेन्ज भन्छ अथवा होसनेस पनि हाम्रो भाषामा। 50-60 वर्षको मान्छे जसले बढी चुरोड खान्छ, जसले बढी रक्सी खान्छ, ती मान्छेहरूमा स्वर बदलेको छ भने त्यो भनेको स्वरयन्त्रमा मासु पलाएको भन्ने बुझिन्छ।
ऊ मानिसले आएर त्यो मानिसले आएर डक्टरसँग आएर इन्डोस्कोपी गरेर स्वरयन्त्र भूगोलकड हामीले हेर्नै पर्ने हुन्छ र यदि त्यहाँ मासु पलाएको छ भने त्यसको अपरेसन गरेर बायोप्सी गरेर त्यो क्यान्सर हो कि होइन भनेर हामीले छुट्याउन आवश्यक हुन्छ त्यही भएर सोरसकेका हरेक बिरामीलाई म यहाँबाट पनि आग्रह गर्न चाहन्छु कृपया आफ्नो घाँटीको इन्डोस्कोपी चाहिँ गराउनु होला दोस्रो कुरो भनेको अब कारण पत्ता लगाइसकेपछि त्यो अनुसारको उपचार गर्न सकिन्छ जस्तै तपाईँको सामान्य मासु पलाएको छ क्यान्सर छैन भने त्यसलाई अपरेसन गरेर निकाल्न सकिन्छ अब स्वरयन्त्र सुक्ने टिचरहरूमा भोकल कर्ड नोडुल त्यो चाहिँ डिफ्रेन्ट कुरा हो त्यो क्यान्सर होइन त्यसलाई चाहिँ मैले अघि भने जस्तै तपाईँको स्पिच थेरापी भोइस थेरापी र केही औषधिहरू दिएर र कम बोलेर त्यसलाई हामीले ठिक पार्न सकिन्छ र अन्त्यमा अब टिचरहरू कम बोल्न सक्नु भएन डक्टरले भनेअनुसार गर्न सक्नु भएन त्यो पनि अपरेसनमै परिणत हुन्छ हामी कार्यक्रमको अन्त्यमा आएका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा नाककान घाँटीका समस्याहरू धेरै पाइएको हाम्रो समाजमा धेरै पाइन्छ हामी गाउँ गाउँघरतिर क्याम्पहरू गर्न जाँदा पनि नाककान घाँटीका रोगीहरू धेरै पाउँछौँ कृपया आफ्नो रोग नलुकाउनु होला डक्टर लाएर देखाउनु होला समयमै उपचार गरे नाककान घाँटीको रोगको उपचार पनि सम्भव छ र साथै तेजेन्द्र सर र बुद्ध सामुदायिक टेलिभिजनलाई यस कार्यक्रममा बोलाएर मलाई बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिनुभयो हाम्रो स्टुडियोमा दिनुभयो धेरै धेरै धन्यवाद डाक्टर साहब डाक्टर शिव रेग्मीसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार